तनहुको शुक्लागण्डकी आठ पाटनमा रहेको शहीद कृष्ण पार्कले आफ्नो रूप फेरेको छ। लामो समयदेखि सामान्य अवस्थामा रहेको पार्क यति बेला सबैको आकर्षक केन्द्रबिन्दु बनेको छ। डिभिजन वन कार्यालय तनहुको 10 लाख, शुक्लागण्डकी नगरपालिकाको 5 लाख, स्थानीयको जनसहभागिता मार्फत 5 लाख र चौतारो संरक्षणका लागि वन कार्यालय तनहुबाट प्राप्त थप 1 लाख गरी कुल 21 लाख बजेटबाट पार्क निर्माण सहित मन्दिर क्षेत्र रङरोगन र व्यवस्थित गरिएको शहीद कृष्ण वाचनालयका अध्यक्ष सागर महतले जानकारी दिनुभयो। हाम्रो माननीय केदार सिग्रेल मार्फत रु 10 लाख चाहिँ यसलाई पार्क निर्माण गर्नु भनेर चाहिँ 10 लाख रुपियाँ भनौँ जिल्ला वन कार्यालय मार्फत उहाँले उपलब्ध गराइदिनु भयो र त्यसले हामीले चाहिँ यहाँ आएर यो पानीको फाउन्टेन अनि यो फुलको क्यारीहरू धुगो लगाइयो। पछाडिको चाहिँ हामीले माछा पुछ्रे एउटा माछा पुछ्रेको पनि त्यो हिमाल पनि बनाइएको छ र यसलाई रङ रोगन लगायत यी कामहरूको लागि के भयो भने 10 लाख रुपियाँले हामीले यो पार्कलाई भनौँ न बनाइयो। त्यसपछि फेरि यो पुरा यतापट्टि अलिकति राम्रो भयो अनि यता हाम्रो भवनहरू अनि मन्दिरहरू अलिकति चाहिँ फेरि तिनीहरूलाई पनि मर्मत गर्ने भन्ने हिसाबले फेरि हामीले बजेट माग गर्दै गर्दाखेरि शुक्लागण्डकी नगरपालिकाले हामीलाई 5 लाख साझेदारीमा हामीले 5 लाख रुपियाँ लगानी गरियो र शुक्लागण्डकी नगरपालिकाले फेरि 5 लाख रुपियाँ गरेर 10 लाख रुपियाँमा हामीले चाहिँ यो मन्दिरलाई रङरोगन अनि यो भवनमा पनि मर्मत गरियो अनि त्यहाँ टोयलेटहरूमा यिनीहरू टाइलहरू बिछ्याउने लगायतका यी ढुङ्गाहरू बिछ्याउने कामहरू गरियो। अनि त्यसपछि वनको त्यो वन कार्यालयबाट डिएफओहरू लगायत उहाँहरू आउनुभएको थियो, अनुगमनको लागि यहाँ आउनुभएको थियो र अनि हाम्रो यो काम देखेर उहाँहरू खुसी हुनुभयो र उहाँहरूले फेरि अब 1 लाख रुपियाँ अन द स्पोट उहाँहरूले के गर्नुभयो भन्दाखेरि ल तपाईँहरूले काम धेरै राम्रो गर्नुभयो रहेछ, यो चौतारालाई पनि अलिकति राम्रो गर्नु पऱ्यो होइन, यसलाई मिलाउनु पऱ्यो भनेर उहाँले फेरि हामीलाई के गर्नुभयो भन्दाखेरि रु 1 लाख रुपियाँ थपिएपछि हामीले फेरि यो चौतारालाई मर्मत गरेर ढुङ्गाहरू लगाएर यसलाई पनि राम्रो गराइएको छ र अब फेरि अनि अझै हामीलाई के जिल्ला वनबाटै अनि 5 लाख रुपियाँ फेरि हामीले तपाईँलाई उपलब्ध गराइदिन्छौँ, अलिकति तपाईँको के नपुग भएको छ भन्ने किसिमको कुरो गर्नुभएको थियो र त्यसको लागि हामीले चाहिँ बाहिरपट्टि त्यहाँ चाहिँ अब अलिकति ट्रस्टहरू हालेर अब पार्किङ अब कम्ती पनि मान्छेहरू आउँछन्, अब उनीहरूले साधनहरू चाहिँ अब पार्किङ गर्नको लागि त्यहाँ पार्किङ प्लस त्यहाँ भित्तामा चाहिँ केही अलिकति राम्रो गराउने भन्ने किसिमको हाम्रो सोचाइ थियो तर यो चाहिँ अलिकति ढिलो भएकोले सायद अब नेक्स्ट इयरमा भनौँ न अर्को बजेटमा हुन्छ होला। यसअघि सामान्य तारबार र पर्खाल लगाउनु बाहेक पार्कको सुन्दरता थप्नको लागि अन्य कामहरू हुन सकेको थिएन। अहिले पार्क आकर्षक बनेपछि पार्क घुमेर आनन्द लिनेहरू आउने क्रम बढ्न थालेको सचिव कमल भट्टराई बताउनुहुन्छ। त्यस्तो पार्क भन्ने कुरो कहीँ पनि थिएन होइन, अनि यहाँ पुगेपछि बाटा हिँड्ने यहाँको स्थानीय मान्छेहरूलाई पनि यतापट्टि फर्केर हेर्दाखेरि हरियाली अनि त्यहाँ बुगो फुलहरू यसरी फुलेको पानीको फोहरा यस्तो छन् त्यो देखेपछि मान्छेहरू आउँ यहाँका स्थानीयलाई पनि सहलिनलाई त ऊ गरी यो बाटो जुन गरेको इन्टरलक लगाएर हामीले जुन बाटो बनाएका छौँ त्यो हेर्दै यसको मनोरम दृश्य जस्तै माछा पुछ्रे छ त्यहाँ त्यसरी देखेर चाहिँ सर घुम्ने अन्त यहाँ देख्दाखेरि आहा क्या राम्रो भन्ने बनाउनको लागि चाहिँ र यो ठाउँको सुन्दरता बढाउनको लागि हामीले यो पार्क निर्माण गरेका छौँ। 2046 सालको आन्दोलनमा शहीद भएका शहीद कृष्ण प्रसाद पौडेलको सम्झनामा र सम्मानमा पार्क निर्माण गरिएको थियो। अहिले पार्क व्यवस्थित र आकर्षक हुँदा शहीद कृष्णको सम्मान भएको अनुभूति भएको सल्लाहकार महेश भट्टराई बताउनुहुन्छ। 46 सालदेखि त्यो शहीद कृष्णलाई शहादत प्राप्त गरेको एउटा क्रान्तिको विपुल फुक्ने स्थलको रूपमा नै परिचित छ। शहीद कृष्णका प्रतिको गरिने सम्मान आदर र अहिले राजनीतिमा सामाजिक क्षेत्रतिर देखिएका विकृतिहरूलाई पनि यसले चिरफार गर्दै एउटा त्याग तपस्या योगदान पुर्याउने मान्छेहरूका प्रति सम्मान गर्नुपर्छ भन्ने यो पार्कले पनि अलिकति अनुभूति हामीलाई जगाएको छ, देखाएको छ। पार्कमा फुलाइएको फूलको संरक्षण र पार्कलाई थप व्यवस्थित गर्न ओडा कार्यालयबाट पनि आगामी दिनमा सहयोग रहने ओडा नम्बर 8 का ओडा सदस्य अशोक महतले बताउनुभयो। अत्यन्त राम्रो भएको छ यो फुलहरू एकदम राम्रो अहिले अवस्थामा एकदम राम्रो फुलिरहेको छ। अब यसलाई चाहिँ संरक्षण गर्नको लागि हामीले चाहिँ एउटा माली राख्नु एकदम जरुरी देखेको छौँ। जुन हाम्रो यो शहीद कृष्ण वाचनालयको समितिद्वारा नै एउटा माली राख्ने अहिले चाहिँ निर्णय भएको छ मासिक तलब दिएर र जस्तै ओडाबाट पनि हामीले अब थप अझै यो बाहिरको लागि अलिकति नराम्रो अस्त व्यस्त देखिएको छ आगामी दिनहरूमा ओडाबाट केही
रकम विनियोजित गरेर हामीले चाहिँ यो बाहिरको लागि पनि अलिकति त्यही राम्रो बनाउँ कि भन्ने एउटा लक्ष्य लिएका छौँ।